नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राज थानक। आजको न्युज एन्ड भ्युजमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि प्रतिपक्षी दलहरूले यतिखेर घेराबन्दी सुरु गरेका छन्। कारण अरू केही होइन, कारण हो आफ्नै जिब्रो चिप्ल्यो या उहाँले जानी जानी यो अभिव्यक्ति दिनुभयो या अन्जानमा दिनुभयो या वास्तवमै प्रचण्डले रियालिटी कुरा जनताको माझमा राख्नुभयो कि दिल्लीको शरणमा नगएसम्म या दिल्लीको आशीर्वाद बिना यो देशको प्रधानमन्त्री हुने कल्पना नगर्दा हुन्छ। मलाई यो अलिकति बढाइ चढाइ देखिन सक्छ, तर रियालिटीमा हो नै त्यही। यो कुनै नयाँ विषय पनि होइन। नेपालका हरेक नेपालीलाई सोध्दा हुन्छ, नेपालमा सत्ता परिवर्तन, सत्ता उलटफुलट, व्यवस्था परिवर्तन या नेपालमा प्रधानमन्त्री बनाउने खेल नेपालभित्रबाट बन्छ र? यहाँ नेपालमा जियो पोलिटिक्स चल्दैन र? कि नेपालमा प्रधानमन्त्री बनाउने सवालमा होटलहरूमा कस्तो मिटिङ हुन्छ, रको कस्तो भूमिका हुन्छ, विदेशी दूतावासमा कस्ता कस्ता मिटिङ हुन्छन्, यो कुनै नयाँ विषय हो र? सुधीर शर्माको प्रयोगशाला जस्तो एउटा किताब पढ्दा छरपष्ट हुन्छ कि एभरेस्ट होटलमा कस्ता लबिङमा मिटिङहरू हुन्थे। त यी सबै विषयहरू गरिएका सबै राजनीतिक खपत र फफाकाण्ड मात्रै हो। हेर्नुहोस्, रियालिटीमा भन्यो भने यो देशका जनताले मत त दिन्छन्, भोट दिन्छन्, तर त्यो मत र भोटको कुनै अर्थ छैन। सिवाय यदि त्यसो हुन्थ्यो भने यो देशको हालै सम्पन्न चुनावबाट सरकार बन्नु पर्थ्यो काङ्ग्रेसको सरकार, तर बन्यो कसको सरकार? माओवादीको सरकार। त सोच्नुहोस् त यो डिजाइन कसरी बन्यो होला? यति सहज पनि अङ्कगणित नबुझ्ने तपाईँ हामी जतिको पढे लेखेका मान्छेहरूले त अनुमान गर्नुहुन्छ होला, 2 2 मा 2 जोडे 4 हुन्छ, तर यहाँ 5 पनि हुँदो रहेछ। हेर्नुहोस्, राजनीति त्यसैले भनिन्छ। हेर्नुहोस्, यो विचित्रको खेल हो, यो असम्भावनामाथि पनि सम्भावना हुने खेल हो। हेर्नुहोस्, अहिले यस्तै भएको छ। एकजना सरदार जो यो देशमा यातायात क्षेत्रमा कडीको रूपमा काम गरेका भारतीय व्यापारी, जम्मू कश्मीरमा जन्मिएका ती व्यापारी नेपालमा आउँछन् र राजा महेन्द्रका विश्वासिलो पात्र सरदार प्रीतम सिंहले जब नेपालको यातायात क्षेत्रमा, शिक्षा क्षेत्रमा, समाजसेवा क्षेत्रमा, विभिन्न क्षेत्रमा योगदान पुर्याएका छन्। कसैले नचिनेका प्रीतम सिंहलाई एकाएक सरदार प्रीतम सिंह भनेर चिनाइदिनु भयो प्रचण्डले। प्रचण्डले भन्नुभयो प्रीतम सिंह यस्तो मान्छे हो जसले मलाई प्रधानमन्त्री बनाउन एकचोटि होइन, दुईचोटि होइन, बारम्बार दिल्ली गएर चाहिँ मलाई लबिङ गर्नुभयो र मलाई प्रधानमन्त्री बनाउन उहाँको ठुलो भूमिका छ र बनाउनका निम्ति पहल गर्नु भएको छ भनेर अभिव्यक्ति दिएसँगै यसै अभिव्यक्तिबाट सरदार प्रीतम सिंहको खोजनीति भयो। र गत यो सोमबारको एउटा कार्यक्रममा पुस्तक विमोचन गरिएको थियो। उक्त विमोचन कार्यक्रममा चाहिँ प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डले एउटा अभिव्यक्ति, यस्तो अभिव्यक्ति दिनुभयो जुन अभिव्यक्तिले यतिखेर उहाँको सत्ता सङ्कट देखिन्छ। भलै प्रतिपक्षले भने संसद अवरोध गर्दै राष्ट्रियतामाथि, स्वाधीनतामाथि, यो देशको सभरेन्टीमाथि अर्थात् यो देशको स्वाधीनता र यो देशको संविधानमाथि प्रहार गर्ने गरी गर्नुभयो। अब उहाँको कुनै सफाई या कुनै उहाँले चाहिँ टिप्पणी या उहाँले कुनै यसको थप विश्लेषण गरिरहनु परेन, सिधा उहाँले राजीनामा दिनुपर्छ भनेर प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी शर्मा ओली र सिङ्गो सदनमा प्रमुख प्रतिपक्षसँगै प्रतिपक्ष मानिएका दलहरू एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सहितका चाहिँ दलहरूले विरोध गरे र प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर यतिखेर प्रधानमन्त्रीमाथि आलोचना सुरु भएको छ। तर यो आलोचना प्रधानमन्त्रीका हदबाट बिल्कुल गलत अभिव्यक्ति हो। हेर्नुहोस्, एउटा जनताको सार्वभौम संसदबाट निर्वाचित जनताको प्रतिनिधि या संसदले निर्वाचित गरेको प्रधानमन्त्रीले खुल्ला एउटा सार्वजनिक कार्यक्रममा यो देशमा प्रधानमन्त्री बन्नका निम्ति दिल्ली धाउनै पर्छ, दिल्लीको आशीर्वाद बिना बन्न सकिन्न र यो देशमा एउटा जाबो व्यापारीले चाहिँ प्रधानमन्त्री बनाउने ल्याकत राख्छ भने यो देशमा ठुला देशका कर्मचारी, ब्युरोक्रेटका मान्छे र विभिन्न खुफिया एजेन्सी या खुफियाका मान्छेहरूले भेट्नु र तिनले चाहिँ सरकार फेरबदल गरिदिनु, प्रधानमन्त्री उलटपुलट गरिदिनु के नौलो कुरा भयो र? आफै पिक्चर क्लियर छ भने जस्तै आफै क्लियर भएको छ। हेर्नुहोस्, यस्तै बनेको छ। यतिखेर प्रीतम सिंह र प्रचण्डको सम्बन्धको नेपाली राजनीतिमा नयाँ ट्विस्ट आएको छ। थप विश्लेषण एकैछिनपछि गर्नेछौँ, तर यतिखेर प्रधानमन्त्रीमाथि विपक्षी दलहरूको चाहिँ यतिखेर घेराबन्दी सुरु भएको छ र उहाँको राजीनामा माग गरिएको छ। तर आज प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक बोलाउँदै भन्नुभएको छ, म राजीनामा दिदिनँ, अब संसदमा अङ्कगणितको खेल छ, बहुमत पुर्याउनु पर्नेछ। प्रमुख प्रतिपक्षी दल एमालेले भने यथास्थितिमा प्रधानमन्त्रीको राजीनामा बेगर अन्य अवस्थामा
यो संसद चल्न सकिन्न भन्ने कुरा आएको छ। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिले उहाँ आफै यतिखेर सङ्कटमा पर्नु भएको छ। भलै संसदीय अङ्कगणित हेर्दा काङ्ग्रेस साइलेन्ट छ यो विषयलाई लिएर, किनभने काङ्ग्रेसलाई थाहा छ यो देशमा कम्युनिस्टहरू कतिखेर मिल्छन् कतिखेर यी फुट्छन्, यी देखाउने र चपाउने फरक छन् भन्ने थाहा छ। त्यसकारण पनि काङ्ग्रेस यस्ता मामलामा धेरै बोल्दैन, त्यसको फाइदा यतिखेर थर्ड पार्टी माओवादीले लिइरहेको छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। पछिल्लो समय सत्तामा बलियो बन्दै गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध संसदमा फेरि प्रतिपक्षी एक ठाउँमा उभिने अवसर मिलेको छ। भारत भ्रमणपछि यही अवस्थाले आछु भएका उनी त्यति बेला बल्ल तल्ल बचेर अघि बढे पनि फेरि उस्तै भड्खालोमा जाकिए, त्यो पनि आफ्नै बोलीले। काठमाडौँमा आयोजित एक कार्यक्रममा व्यवसायी प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक भारत गएको भन्दै दिएको अभिव्यक्तिको विरोधमा एमाले बुधबार सबै प्रतिपक्षीलाई प्रधानमन्त्री विरुद्ध घेराबन्दीमा उतारेको हो। संसद सुरु हुनासाथ उभिएर विरोध गरेका एमाले सांसदहरूले प्रधानमन्त्रीको राजीनामा नै माग्न भ्याए। प्रधानमन्त्रीलाई लेन्डुप दोर्जेको नेपाली संस्करणको संज्ञा समेत दिएका उनीहरूकै कारण संसद नै स्थगित हुन पुग्यो। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएसम्म संसद चल्न नदिने नेकपा एमाले सहितका प्रतिपक्षी दलहरूको अडान छ। संसदमा बोल्दै सांसद रघुजी पन्तले त प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिले सिङ्गो नेपालको मन रोएको र स्वाभिमान गिरेको नै बताए। सम्माननीय प्रधानमन्त्री भनौँ कि नभनौँ भइरहेको भन्ने बताएका उनले नेपालीहरू वीर सपुतहरूको सन्तान रहेको भन्दै प्रधानमन्त्री राष्ट्रको गरिमा भन्दा ठुलो हुन नसक्ने बताए। वास्तवमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमान, देशको गरिमा होचो बनायो, देशको गरिमा गिर्यो भनेर। मौसममा मात्रै बादल लागेको छैन, आज नेपालीहरूको मनमा बादल लागेको छ, नेपालीहरूको भावनामा आघात पुगेको छ, नेपालीहरूको स्वाभिमानमा ठेस लागेको छ र त्यो पनि अरू कसैबाट होइन। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्मान्यज्यू कि प्रधानमन्त्रीज्यू पनि भन्नु कि नभन्नु जस्तो लाग्छ कहिलेकाहीँ, तर सम्झिन्छु हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ। यसै पनि मुद्दाविहीन भइरहेको प्रतिपक्षी र नेपालको सरकार विदेशी शक्तिले बनाउने भाष्यका बीच प्रधानमन्त्री प्रचण्डले सोमबार दुवैलाई मसला हुने अभिव्यक्ति दिएका थिए। सिंहकी छोरी किरणदीप सिन्धुले लेखेको रोड्स टु द भ्याली पुस्तकको विमोचन गर्न प्रचण्ड याकेन यति पुगेका बेला सिंहको प्रशंसा गर्ने क्रममा आफूलाई प्रधानमन्त्री बनाउन उनले खेलेको भूमिकालाई सम्झिएका थिए। बोल्दा बोल्दै मन नखोली बस्नै नसक्ने प्रवृत्तिका उनले कार्यक्रममा भारतीय नागरिक प्रीतम सिंहको पनि मन खोलेरै प्रशंसा गरेका थिए। पेसाले पाइलट र नेपाली यातायात क्षेत्रमा पायोनियरकै रूपमा रहेका सिंहसँग शान्तिपूर्ण राजनीतिमा आएबाटै सङ्गतमा रहेको बताएका उनले पम्फा भूषाल त्यसको साङ्गु भएको तर्क गरेका थिए। यति मात्र होइन, प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन पनि उनको ठुलो देन रहेको भन्न भ्याए। त्यही अभिव्यक्तिले प्रधानमन्त्री प्रचण्ड अप्ठ्यारोमा परेका हुन्। प्रचण्डलाई प्रीतम सिंहले बनाएका प्रधानमन्त्रीको रूपमा एमालेका उपमहासचिव विष्णु रिमालले अर्थ्याउन भ्याएका छन्। बुधबार सम्पन्न एमाले संसदीय दलको बैठकले प्रधानमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको थियो भने यही निर्णयका आधारमा संसद अवरुद्ध गरेका थिए। बीचमा सभामुखले माओवादीकी सांसद छिरिङ लामु लामालाई बोल्ने समय दिएपछि राप्रपाका सांसदहरू नाराबाजीमा उत्रिएका थिए। पालै पालो समय दिने सभामुखले बताइरहँदा राप्रपाका सांसदहरू रोस्टम नै घेर्न पुगे। तर यो सरकार निर्माणको जस भने अहिले पनि एमाले अध्यक्ष ओलीले नै खाइरहेका छन्। फलत प्रधानमन्त्रीको बोलीमाथि प्रश्न उठाएको एमालेमाथि पनि नैतिक प्रश्न भने उठेको छ। काङ्ग्रेसको पेलानमा परेका प्रचण्डलाई बालकोट बोलाएर प्रधानमन्त्री दिएका उनले के को आधारमा प्रधानमन्त्री बनाए, जसमा भारतको हात रहेको भन्दै प्रचण्डको घुमाउरो स्वीकारोक्तिका बीच एमाले किन त्यसको मतियार बन्यो भन्ने प्रश्न उप्रति तेर्सिएको छ। त्यस्तै त्यही सरकार निर्माणमा गठबन्धनको हिस्सा रहेको राप्रपा समेत यो प्रश्नमा तानिँदा कोशी प्रदेशमा मुख्यमन्त्री माग्दै केन्द्रमा भने सरकार विरुद्ध नै उत्रिएको दृश्य समेत बडो गजबको छ, जहाँ यी यावत प्रश्नलाई नजरअन्दाज गर्दै प्रचण्डको बोलीलाई मात्रै उछाल्ने मुडमा देखिएका ओलीले अब प्रधानमन्त्रीको जवाफ नभई राजीनामा चाहिएको बताएका छन्। प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन, नराम्रो गर्दै गर्दै आएर अब राष्ट्रिय स्वाभिमान आदि प्रश्नमाथि, संविधानमाथि, संसदमाथि घोर अपमान, यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ। हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहिँ। हुन त आफ्नै बोली प्रचण्डलाई भारी परेको यो नै पहिलो घटना भने होइन। लडाकुहरूको सङ्ख्याका बारेमा उनले बोलेको अडियो होस् कि भारतलाई कम्फर्टेबल हुने सरकार निर्माण हुनुपर्ने बताएको प्रसङ्ग होस्, बोल्दा बोल्दै बहकी नै उनको स्वभाव घातक बन्दै आएको छ। जहाँ जनयुद्धमा मारिएका 5000 को जिम्मा लिने सार्वजनिक अभिव्यक्तिले सर्वोच्च अदालतमा उनी विरुद्ध रिट नै दर्ता हुँदा पछिल्लो अभिव्यक्तिले उनी फेरि घेराबन्दीमा परेका हुन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकवृन्द,
86 वर्षीय माफ गर्नुहोला 86 वर्षीय प्रीतम सिंह, सरदार प्रीतम सिंह भारतीय मूलको नेपाली नागरिक बन्नुभएको छ। भलै उहाँले पछि गएर राजा महेन्द्रको पालामा पनि उहाँले नेपालमा चाहिँ शिक्षा क्षेत्रमा योगदान पुर्याउनु भएको छ, यातायात क्षेत्रमा योगदान पुर्याउनु भएको छ। राजा महेन्द्रसँगै उहाँको राम्रो चिनजान रहेको र त्यसकै बावजुद उहाँ नेपाल आएको भन्नेसम्म कयौँले भन्ने गरेका छन्। र उहाँको हिस्ट्री हेर्ने हो अहिले पनि भने नेपालको खास गरी यातायात क्षेत्रमा र उहाँले ल्याएको नेपालमा भित्राएको ट्रकहरू जसलाई अहिले पनि सम्झिन्छ। हेर्नुहोस्, भलै कसैले नचिनेका प्रीतम सिंह यतिखेर भने चर्चाको शिखरमा हुनुहुन्छ। र वास्तवमा यतिखेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने सवालमा जुन अभिव्यक्तिहरू बाहिर आए, जुन प्रसङ्गहरू बाहिर आए, यसले भने सार्वभौम जनतामाथि एक किसिमको चाहिँ अपमान भएको ठहर भएको छ। प्रतिपक्षले यसै विषयलाई मुद्दा बनाएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर? सर म झापाबाट सर, पालै ढुङ्गाना। ल, यहाँले विचार राख्नु छ। यो अहिले जुन विषय प्रसङ्ग बाहिर आएको छ, प्रतिपक्षले राजीनामा माग गरिरहेको छ। प्रीतम सिंह भन्ने एकजना सरदार जो चाहिँ सिख समुदायको हुन्, उनले चाहिँ प्रधानमन्त्री बनाउनका निम्ति दिल्ली गएको भन्ने कुराहरू आयो, कयौँ विषयहरू आए। यो विषय उठेको छ, यसमा के छ यहाँको धारणा? सर अब यस्तो हो सर, म त पहिलेदेखि नै भन्दैछु कस्तो हो भने अब नेपालको राजधानी काठमाडौँ हो, काठमाडौँको राजधानी नयाँ दिल्ली हो। यो पहिलेदेखि नै सबैलाई नै थाहा भएको कुरा। अहिले अब यो लास्ट आवरमा आएर उहाँहरूले कसैले पनि, काङ्ग्रेस कम्युनिस्ट कसैले पनि राजनीति गर्नुहुन्न, सबैले कुनीति गर्ने हो अनि अर्कैसँग कटौरो बोकेर जाने हो क्या। सिधा कुरो भन्दाखेरि उहाँहरूले कटौरै बोकेर माग्ने हो। अनि अब अहिलेको यो परिवेशमा उहाँले अब 17,000को जिम्मा लिने, 5,000को जिम्मा लिने, अब यो वास्तवमा उहाँले सत्य कुरै बोलेको हो कि भारतले आशीर्वाद, टाउकोमा आशीर्वाद थाप्दैपछि दिनलाई उहाँ जानु पनि भएको हो। अब यदि थिएन भने त्यत्रो त्यो नक्साको विषय आयो, उहाँले त्यहाँनिर गएर बोल्नु पर्थ्यो नि त। किन यो नक्सा राखियो नेपाललाई समेटेर, किन तपाईँले यसरी राखियो भने त्यो कुरा बोल्नु पर्थ्यो। उहाँ बोल्नु भएन। बोल्न नसक्नुको कारणै हामी सबैले बुझ्न जरुरी छ कि भारतकै आशीर्वाद, भारतकै सबै कुराले उहाँहरू चल्नु हुँदो रहेछ। कोही पनि नेताहरू के आज हेर्नु न, बालेन मात्रै एकजना बोल्ने नेता देखिनुभयो भने एउटा मेयर जस्तो मान्छेले बोल्न जरुरी थिएन नि त। खोइ त कूटनीतिज्ञ, खोइ हाम्रो अन्तर्राष्ट्रिय हेर्ने मामला, खोइ त यिनीहरू सबैजना सर अब छोटो मिठो भन्नुपर्दा सबै गुलाम हुन्। यिनीहरूले देशलाई सक्न आँटे। वास्तवमा यो राजीनामा चाहिँ तुरुन्तै दिनुपर्ने नैतिकता नै छैन क्या। यिनीहरूमा नैतिकता भएको भए त तुरुन्तै राजीनामा दिन्थे। नैतिकता भनेको यिनीहरूमा जिरो छ कसैमा पनि। अब भोलि यो जान्छ, अर्को आउँछ, काङ्ग्रेसको आउला, जुनै सुकै आए पनि आज हेर्नु न देशको अवस्था के भयो त। आज नेपालीहरूलाई हामीलाई कति धेरै गाह्रो परिरहेको छ। हेर्नु त तरलताको अवस्था कुन कन्डिसन भएको छ। के कारण भन्दा त यिनीहरूकै कारण हो होइन। आज हाउगुजी राजालाई बनाउँछन्। राजाले के हाउगुजी गरेछ? हिजो त्यत्रो प्रचण्डहरू जङ्गलमा पसेर भटाभट मान्छे मार्दा, गोली गट्ठा किन्दा, दुनियाँभरि किन्दा पनि देशको अवस्था यो भएको थिएन। तर आज आइसके पछाडि देशको अवस्था कहाँ गयो भन्ने कुरा हामी नेपाली सबैले बुझ्न जरुरी छ भन्न चाहन्छु सर। हस्, यहाँले विचार राख्नुभयो, धन्यवाद दिन चाहन्छु सर। थ्याङ्क यू सो मच, यहाँले फोन गर्नुभयो, धन्यवाद छ। टेलिभिजनको स्क्रिनमा नम्बर देखिरहनु भएको छ। खास गरी यतिखेर नेपालमा फेरि एकपटक नयाँ चर्चा सुरु भएको छ। नेपालको प्रधानमन्त्री बनाउनका निम्ति, बन्नका निम्ति दिल्ली या दिल्ली शरण नपुग्दासम्म पाइँदैन भन्ने एउटा नयाँ परिस्थिति बनेको छ। बरु यो कुनै नयाँ विषय होइन। चाहे तपाईँको राणाकालीन समयमा हेर्नुहोस्, चाहे पञ्चायतमा, राजाको पालामा, बहुदल, या आजसम्मका हिस्ट्रीलाई एकचोटि फर्केर हेर्ने हो भने नेपालका हरेक प्रधानमन्त्री बन्नका निम्ति, बनाउनका निम्ति बेला बखतमा चाहिँ गुप्तचरहरूको भूमिका होइन, अन्य विषयहरूको चाहिँ हामीले हेरिरहेकै छौँ। नेपालमा कसको प्रभाव कति छ तपाईँ आफै कल्पना गर्नुहोस् त। पुस 10 गते के त्यस्तो परिस्थिति आयो कि प्रचण्ड बनाइएको गठबन्धन छोडेर बालकोट पुगे। बालकोटमा त्यस्तो के परिस्थिति बन्यो कि आउँदै फागुनको 10-12 गते पुग्दा यु टर्न भएर चाहिँ कङ्ग्रेससँगको गठबन्धन गर्नुपर्ने। यसबाट बुझिन्न र नेपालमा कूटनीति, राजनीति कसरी अगाडि बढ्छ। अहिले चाहिँ फेरि आएर यो बवन्डर मचाउनु पर्ने कुनै विषय हो? यो देशमा हरेक राजनीति र प्रधानमन्त्रीहरू अहिले पनि हामीले हेर्ने हो भने खास गरी नेपालका प्रधानमन्त्रीहरू दिल्ली नपुगिकन, चाहे उहाँहरूको पहिलो भ्रमण भन्नुहोस् या दिल्लीले भ्रमण दिने कुरामा भन्नुहोस् या दिल्लीको आशीर्वाद नलिकन नेपालमा राज्य सत्तामा टिक्न सकिन्न या प्रधानमन्त्री लङ टर्म जान सकिन्न भन्ने एउटा भूत सवार चाहिँ नेपालका नेताहरूमा छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हजुर, बिपी ढकाल बनस्थल ढुङ्गेधारबाट। ल बिपीजी, यहाँलाई स्वागत छ। अब प्रीतम सिंह र प्रचण्डको पारिवारिकदेखि राजनीतिक कनेक्सन र यो देशमा चाहिँ
विभिन्न विषयवस्तुहरू बाहिर आएका छन्। तपाईँ के भन्न चाहनुहुन्छ यो पछिल्लो अभिव्यक्तिलाई लिएर? मलाई त घृणा लागेको छ क्या प्रचण्डजीसँग होइन कि तपाईँ हामी नेपाली जनता र मिडियाकर्मी अनि त्यहाँ बसेका सांसदहरूसँग। किनभने प्रचण्डजीले म त प्रधानमन्त्री भन्दिनँ उहाँलाई, किनभने उहाँ दिल्लीको प्रधानमन्त्री हुनुहुँदो रहेछ, हाम्रो होइन। त्यसले गर्दाखेरि भन्दिनँ। उहाँले बारम्बार के त्यत्रो अखण्ड भारतको नक्सा देख्नु भएन, उहाँले पनि देख्नु भएन, परराष्ट्र मन्त्रीले पनि देख्नु भएन। त्यो दिल्लीमा गएर ठुलो प्रगति गरेर आयौँ भन्नुभयो। लिपुलेक लिम्पियाधोरा छोड्न तयार छु भनेर उहाँले नै अभिव्यक्ति दिनुभयो, त्यसलाई सोझै आएर सांसदमा ढाँट्नुभयो। त्यो सबै गर्दा पनि उहाँलाई समर्थनै गरेर बसिरहने सांसदहरू नेपालका हुनै सक्दैनन्। अहिले आएर खुलेआम उहाँले प्रष्टै भनिदिनु भयो कि दिल्लीको आशीर्वाद हो भनेर। उहाँले यो उहाँको जिब्रो चिप्लिया मात्रै होइन क्या, उहाँले त्यो केपी ओली सरकार ढाल्ने बेलामा पनि विदेशीलाई कम्फर्टेबल हुने सरकार बनाउँछौँ भनेर बोल्नु नै भएको हो। बारम्बार उहाँले नेपाल र नेपालीको लागि अहिलेसम्म बोल्नु नै भएको छैन त। अनि त्यस्तो व्यक्तिलाई समर्थन गरेर बसिरहने सांसदहरू कुनै पनि पार्टीका हुन्, ती नेपाली हुनै सक्दैनन् पहिलो कुरो। अब तपाईँको अहिले भ्रष्टाचारको केसहरू खोलिएको छ भने देशै रहेन भने त्यो यो देशको भ्रष्टाचारको केस खोल्नु नखोल्नुको के अर्थ रहन्छ? भ्रष्टाचार केसमा नि कोही आर्जुदेवहरू कोही समातिएन, त्यसलाई ढाकछोप गर्न अर्को केस ऊ गरे सत्ता टिकाउनलाई माधव नेपाल। अहिले एउटा विषय माओवादीका नेताहरूले भन्न थालेका छन्, आज पनि प्रेस विज्ञप्ति देख्नुभयो होला प्रधानमन्त्रीको सचिवालयले, एमाले अनाहक रूपमा चाहिँ यो एउटा भावनात्मक उत्तेजनाको विषयलाई चाहिँ राजनीतिकरण गर्यो र अनावश्यक रूपमा राजीनामा माग गरेर चुनौती दिनुभएको छ संसदमा बहुमत सिद्ध गर्नका निम्ति। अब बताउनुहोस् मलाई यो विषयलाई लिएर एमाले होइन भने उहाँलाई प्रधानमन्त्री बनाएको यसो नि, कोही व्यक्ति तपाईँका राति बास बस्न आए अथवा खाना, तपाईँले राम्रो व्यक्ति भनेर खाना खान दिनुभयो, लास्टमा तपाईँलाई नै मारेर गयो भने त्यो खाना दिनु घरभित्र दैलामा छिराउनु नै गल्ती थियो। उहाँलाई त एमाले नेपाली जनताले गोर्खाबाट जिताएको भनेर बनाएको थियो त। त्यही अब भारतीयको गुलामी गर्न पाइँदैन भनेर तुरुन्तै एमालेलाई लात हानेर अर्को गठबन्धन बनाउनु भएको होइन, 2 महिना नि नटिक्दै। त्यसले गर्दाखेरि त्यो कसले बनायो भन्दा नि त्यो प्रधानमन्त्री कसको इसारामा नाचिराखेर रहेछ, किन यो गठबन्धन तुरुन्तै चेन्ज गरेर रहेछ, एमालेलाई किन छोडेर रहेछ भन्ने कुरा उहाँले अहिले प्रश्न पार्नुभयो नि त। त्यसले गर्दाखेरि एमाले नै हो अहिलेको यो अवस्थामा राष्ट्रियताको मुद्दामा अहिलेसम्म भारतसँग डगेको छैन। पछिल्लो अवस्थामा केपी ओली आएपछि त्यो म पहिलादेखि भन्दिनँ, हाम्रो माधव नेपाल जाँदाखेरि कति केसहरू भयो ती सबै देखिया छ। केपी ओलीलाई चाहिँ खुलेर एउटा किनभने उसलाई ऊ गर्नै पर्छ, उसले चाहिँ भारतको अगाडि नेपाल र नेपालीको शिर झुक्न दिएको छैन। अरू एमालेकै पहिलाका प्रधानमन्त्रीहरू भन्दा नि त्यस्तो स्थिति थिएन हो। पछिल्लो केही कुरा आन्तरिक रूपमा केही गलत गरे होला नि आफ्नो ठाउँमा छ, तर बाह्य रूपमा विदेशीको हस्तक्षेप चाहिँ स्वीकारिएको थिएन। अहिले त देशै नरहने भयो, विदेशीको हस्तक्षेप तपाईँको दिन प्रतिदिन बढ्दैछ। हाम्रो देशको प्रधानमन्त्री भनेका छन्, खुलेआम उनले भारतीयको वाहवाही गरिरहन्, खुलेआम मलाई दिल्लीले प्रधानमन्त्री बनाएको भने खुलेआम भारतीयहरूले पहल गरेर दिल्ली कैयौँचोटि धाएर प्रधानमन्त्री बनाएन्। अनि यसो हुँदा पनि अझ हामी उसैको बचाउमा कुरा गरिरहन्छौँ भने त हामी के भारतीयले त नेपाललाई उनीहरूको प्रान्तै मानिरहेछ। त्यो साँच्चै हाम्रा नेताहरूले लिएर हामी पत्रकार हामी नेपाली जनताले चाहिँ अब भारतको प्रान्तै भनेर बस्ने हो, यही प्रधानमन्त्री मानिरहने हो भने चाहिँ प्रान्तै भनेर बसे हुन्छ, त्यो बेकार भन्छ ट्याक्स लगाउन छोडिदियो हुन्छ कि होइन। राष्ट्रियता छ, अझ पनि हामी गोर्खाली वीर हौँ, नेपाली नै हौँ, अहिलेसम्म कसैको गुलामी भएको छैन भन्ने हाम्रो मनमा छ भने चाहिँ यस्ता प्रधानमन्त्रीलाई गलत राजीनामा मात्रै होइन, म त भन्छु देश निकाला गर्नुपर्छ। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। बिपीजी यहाँले विचार राख्नुभयो, धन्यवाद छ। वास्तवमै पुष्पकमल दाहाल प्रचण्ड चुनावपछि कसरी प्रधानमन्त्री बन्नुभयो भन्ने विषय त जगजाहेर छ। पुस 10 गते एकाएक 3 बजेपछि बारदलीमा पुगेर प्रधानमन्त्री बन्नुभयो, खास गरी केपी शर्मा ओलीको समर्थनमा। पुस 10 गतेको त्यो घटना के साँच्चीकै भारतको इसारामा बनाइएको थियो या स्वरूपमा चाहिँ यो बनाइएको गठबन्धन थियो? तर त्यसको 2 महिना नबित्दै फेरि फागुन 10 गते फेरि उहाँ कसरी युटर्न हुनुभयो र 12 गते फेरि कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभयो। यी सबै विषयले बताउँछ नेपालमा आन्तरिक तथा बाह्य जियोपोलिटिक्सको प्रभाव आजको होइन हिजोदेखि छ।
नेपालमा सत्ता टिकाउन के कतिका चाहिँ पापड बेलिन्छन्, कतिका तिग्रमबाजी गरिन्छन्, कतिको लम्पसार छन् भन्ने कुरा यो भनिरहनु पर्दैन हो। धेरैले भन्छन् प्रचण्ड चाहिँ स्पष्ट वक्ता हुन्, यी जे मनमा आयो जे मुखमा आयो त्यही बोल्छन्, यिनमा कुनै भनौँ न छुपाउनु पर्ने, कुनै लुकाउनु पर्ने, कुनै कपट छैन यिनमा भन्छन्। तर प्रचण्ड यस्तो व्यक्ति हुन् जसलाई लगाम लाउनै पर्दैन, यिनले जे पनि बोल्छन्। हेर्नुहोस्, यिनको बोलीको ठेगान लाग्दैन। कारण हो यी भावनामा बढी बग्ने, उत्तेजनामा बढी आउने मान्छे हो। 10,000 मान्छे देख्यो भने उत्तेजनामा जे पनि बोल्नुहुन्छ, यो विगतदेखि देखेको विषय हो। तसर्थ पनि यो जुन देखेको छ उहाँहरूको पारिवारिक र हिजो द्वन्द्वकालदेखि अहिले यो विषय बाहिर आइरहँदा द्वन्द्वकालमा प्रीतम सिंहकै घरमा बसेकोसम्म कुराहरू आएको छ। हेर्नुहोस्, खैर अब यो विषय त अब एउटा व्यापारीले नेपालको प्रधानमन्त्री बनाउने ल्याकत राख्छ भने छोटो कर्मचारी आएर त यहाँ कत्रा कत्रा के मचाएर जान्छन् भन्ने कुरा त भनिरहनु परेन। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ। अब पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीलाई प्रीतम सिंह एकजना सरदार जो नेपालको एउटा नामुद यातायातको क्षेत्रमा, अहिले शिक्षाको क्षेत्रमा व्यापारी हुनुहुन्छ, उहाँले पुर्याएको योगदानको उहाँले मुक्त कण्ठले प्रशंसा गर्नुभयो। के भन्न चाहनुहुन्छ यो विषयमा? हेलो, हजुर हजुर, ल यहाँले विचार राख्नुहोस् त। विचार हजुर के छ भन्नुहुन्छ भने नि, यो नेपालमा स्वाभिमानको, देशको मर्यादा, यताउति जति कुरो छ नि त्यो हामीले यसमा नगर्दा बेस हुन्छ। किन भनेदेखि कस्तो कस्तो घटना नेपालका नेताहरूले गरेको छ, आफ्नो देशको यो कुरो गर्नु आफैलाई लाज लाग्छ। बुझ्ने मान्छेलाई, नबुझ्ने मान्छेलाई त केही समस्या छैन, आफैले लाज लागिसक्यो। यो अभिव्यक्ति दिने, फलानो दिने, चिलानो दिने, यो सबै नटङ्की र ड्रामा हो। हाम्रो देशमा अहिलेसम्म 3वटा पार्टी, अर्को त भास्रे भुस्रे अहिले होरी बतासमा छ, त्यसको त म लेखाजोखा गर्दैन। त्यो होरी बतासलाई घरि उसले तान्छ, घरि उसले तान्छ, घरि उसले तान्छ, त्यसको त अहिले मूल्याङ्कन केही छैन। तर मूल्याङ्कन के छ भने हाउसमा चाहिँ सुन्नुमा मजा आउँछ, त्यो चाहिँ फाइदा भएको छ। अब यो 3टै पार्टीको यो नटङ्की र ड्रामा हो। किन नटङ्की र ड्रामा हो भन्नुहुन्छ भनेदेखि 3टै पार्टीले देशमा यस्तो घटना गरेको छ कि त्यो जेलमा होइन झुन्ड्याए पनि पाप लाग्दैन। देशको घातक यति गरेको छ यो 3वटा पार्टीले कि हामी त्यसको चाहिँ विश्लेषण गर्नु नै बेकार छ। किन भनेदेखि बच्चाले थाहा पाइसकेको छ। अनि यो बेला बेलामा के हुन्छ त रुएको जस्तो गर, म पिटेको जस्तो गर्छु, एउटा बबन्डल उठाउँछ अनि मेरो यो मुद्दा यसो गरिदे भनेर सिग्नल ल्यान्ड दिन्छ। हिजोसम्म 3वटा बाटो हिँड्ने मान्छे परिस्थिति खराब हुँदाखेरि 3टै जोल्ठिङ भएको थिए कि थिएन? कुनै पार्टीको मान्छेलाई सोध्यो, कुनै पार्टीको मान्छेलाई सोधेन। बडे माछा समात्ने भइसक्यो। तर के छ भन्नुहुन्छ भनेदेखि बचाएको त उहाँले नै हो। त के छ यहाँ सौदाबाजी भइरहेको छ। म यस्तो गर्छु, मलाई यस्तो गर। यो 6 महिना एमाले हाउस बन्द गरेको होइन, तर एमसीबी पास गर्ने बेलामा कति सजिलो भइसक्यो। 6 महिना त दुःख दियो। अहिले पनि 1-2वटा विधेयक, एउटा संवेदनशील विधेयक पास हुनेवाला थियो, त्यसमा भाँजो लगाइदियो। भाँजो लगाएपछि अब रोडमा चाहिँ तराईको मान्छे चाहिँ साडी र धोतीवाला दुग्री बसोस्, काठमाडौँ जान्छ कि राजविराज जान्छ कि, यो बुझ्ने मान्छेलाई हो। यो जसो गरेर पनि यो हामी शासन 3जनाको भन्दा चौथोको हातमा नजाउँ। र अर्को 1-2वटा जुन उम्रेको छ, एउटा पार्टीले तानेर हुर्रो मेरो पछाडि आइजो टेबल ठट्ठा भन्छ, उता ठट्ठा भन्छ, अनि चाहिँ मिडियामा यसले यस्तो गरे भनेर उसलाई दबाउने हो। यो नटङ्की र ड्रामा मात्रै हो, यो हुनेवाला केही होइन। यो 3वटा भाइ त नभनौँ, 5वटा भाइ भनौँ, अहिले फुटेर जुन पार्टीको सभासदै छैन त्यो पार्टी अध्यक्ष हुन्छ। एउटा सभासद छ त पार्टी अध्यक्ष हुन्छ। यो हजुरको कस्तो चाहिँ पार्टीहरू छ, नाउँ सुन्दाखेरि पनि एकदम अचम्मको हुन्छ। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धन्यवाद दिन चाहन्छु महतोजी। थ्याङ्क यू सो मच, यहाँले फोन गर्नुभयो। वास्तवमा हेर्नुहोस्, यतिखेर प्रधानमन्त्रीको एउटा अभिव्यक्तिले लिएर बबन्डर मचेको छ। नेपालको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। खास गरी यसका पछाडि माओवादीले भन्दै आएको छ भ्रष्टाचारका ठुला काण्ड हामीले खोल्न थाल्यौँ। त्यसको प्रतिवादको रूपमा चाहिँ एमाले डरायो र एमाले चाहिँ यी विषयलाई विषयानन्तर गर्यो र मुद्दाबाट भाग्न खोज्यो। ऊ डरायो र ऊ अब फाइल खोलिन्छ भन्ने डरले राजीनामा माग गरेको उसको अभिव्यक्ति छ। खास गरी माओवादीको, खास गरी हिजो मात्रै जब यो संसदमा चाहिँ सम्भवतः लाग्छ यो अवरोध नभएको भए मिटर ब्याज सम्बन्धी अध्यादेश
जुन चाहिँ मिटर ब्याजका पीडितहरूले प्राप्त गर्ने थिए, मिटर ब्याजीहरूसँग संलग्न भएका व्यक्तिहरूलाई कानुनी रूपमा चाहिँ प्रहरले पक्राउ गर्न सक्ने, कानुनी रूपमा चाहिँ एक्सन लिन सक्ने थियो, जुन कानुन थिएन हेर्नुहोस् आजसम्म। त्यो कानुन पास हुनेवाला थियो, तर त्यसका निम्ति भवण्डर मचाइएको भनेर आरोप लगाइरहेको छ सत्ता पक्षले। तर यसका विरुद्धमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर मेजर दल, प्रमुख प्रतिपक्षी दल, त्यसै गरी सहायक मानिएका प्रतिपक्षमा रहेका दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र रापरपाले पनि एमालेको साथ दिँदै प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा उहाँले राजीनामा दिनुपर्ने माग ठडाइदिनु भएको छ। अब यसले गर्दा संसदमा इगो भएको छ। तर यो अभिव्यक्ति आफैमा लज्जास्पद विषय हो, तर उहाँले बोलेको कुरा रियालिटी हो। नेपालमा हरेक प्रधानमन्त्री बनाउन संसदले हो र बनाउने भने, संसदमा त खालि एउटा अङ्कगणित बनाएको जस्तो देखिन्छ हेर्नुहोस् हेर्दा। नत्र अहिलेको म्यान्डेट के हो? काङ्ग्रेसको नेतृत्वमा सरकार पहिलो पार्टी, दोस्रो पार्टी, एमाले प्रतिपक्ष बस्नुपर्ने, माओवादी कसरी प्रधानमन्त्री बन्यो त? यो त जनताले बुझ्दैन भने। यो त सिम्पल एउटा व्यक्तिले पनि राजनीति जान्छ भने बुझ्छ कि प्रचण्ड कुन खेलबाट प्रधानमन्त्री बने। म्यान्डेट हेर्ने हो नि त जनताको नजरबाट त काङ्ग्रेस लार्जेस्ट पार्टी हो, 90 सिट, 80 सिटको हाराहारीमा रहेको एमाले, उहाँहरू छोडेर कसरी 32 सिटको चाहिँ प्रधानमन्त्री बने त? यो बुझ्न सकिन कसले बनायो, कसरी बने, या संसदले बनायो या कसले बनायो, यो त सबैले देख्यो। तर भलै प्रधानमन्त्री बनिरहँदा फर्स्ट अफ अल त उहाँले 99% पाउनु भएको थियो, तर पछि अहिले आएर त उहाँलाई सरकार बचाउन हम्मे छ, अब बजेट पास गर्न हम्मे परेको छ। यस्तो परिस्थिति बनेको थियो हेर्नुहोस्। तर अहिले सरदार प्रीतम सिंहको चर्चा सुरु भएको छ। यसै विषयमा उहाँको अभिव्यक्तिलाई लिएर पछिल्लो समय नेपालभित्र जनमत विभाजित जस्तो देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ। हजुर, म बुटुलबाट। हजुर, ल यहाँले विचार राख्नुहोस् त, प्रधानमन्त्रीको अभिव्यक्ति के नेपालमा भारतको दिल्लीको आशीर्वाद बिना प्रधानमन्त्री बन्नै सकिन्न हो? यिनीहरू चाहिँ हेर्नुहोस्, नेपालका सबैभन्दा राष्ट्रघाती मान्छे हुन्। केपी ओली पनि राष्ट्रघाती हुन्, प्रचण्ड पनि राष्ट्रघाती हुन्, होइन? यिनी पार्टीका मान्छेको चाहिँ तपाईँको चाहिँ यो शेरबहादुर पनि राष्ट्रघाती हो। हिजो राजाले चाहिँ गरेर तपाईँको आर्जेर राखेको मुलुक आज यिनले पालै पालो बेच्दैछ। जनताको पक्षमा यिनीहरूले एउटा कुरो पनि गर्दैनन्। हेलो, हजुर हजुर सुन्दैछु, भन्नुहोस् न। जनताको पक्षमा यिनले एउटा काम पनि गर्दैनन्। यिनी भ्रष्टाचारी हुन्। हिजो चप्पल लगाउँदै गाउँ गाउँमा पार्टी सङ्गठन गर्न हिँड्ने मान्छे आज चाहिँ गरेर यिनीहरू सत्तामा पुगे, यिनीहरूले जनताको लागि केही गर्न सकेका पनि छैनन्, भोलि पनि गर्दैनन्। आज चाहिँ देश नरकङ्काल भइसक्यो, जनता, श्रमजीवी जनता रोएर बसेका छन्। अनि ऋण खाने मान्छे मिटर ब्याजे भनेर चाहिँ गरेर तपाईँको चाहिँ भन्छन्, मिटर ब्याज ब्याङ्कहरू मिटर ब्याजे छन्। अनि यिनीहरूले राष्ट्रिय रूपमा केही गर्न सकेका छैनन्। यस्ता बाँदरहरूको सरकार, यिनी बाँदरहरूको सरकार अब चल्न पनि सक्दैन। हिजो 15 साल 60 साल तपाईँको चाहिँ हिजो चाहिँ 36 सालमा बहुदललाई भोट जनताले हालेका होइन, निर्दल पञ्चायती व्यवस्थाले जबरजस्ती जिताएको। तर बहुदल आइसकेपछि यिनीहरूले केही गर्न सक्छ। देश र चाहिँ जनताका लागि, श्रमजीवी जनताका लागि हामीले गर्छौँ। राष्ट्रिय रूपमा हामीले चाहिँ राष्ट्र सच्याउँछौँ। राष्ट्रिय रूपमा हामीले यो राष्ट्रलाई जडीबुटी बेच्छौँ अनि यो राष्ट्र विकास गर्छौँ। यो राष्ट्रको चाहिँ खनिजहरू उत्पादन गर्छौँ भन्छन्। अहिले हेर्नुहोस् चाहिँ गर्दा हेर्नुहोस्, नचाहिएका चाहिँ टावर बनाउँछन्, नचाहिएका चाहिँ तपाईँको म्युजियम बनाउँछन्। यिनले चाहिँ गरेर कल कारखाना, उद्योग धन्दा, पञ्चायती व्यवस्थाले गरेका सबै बेचेर खाइसके। यस्ता मान्छेहरूले यो देश बनाउन सक्दैनन्। यिनीहरूलाई सत्ताच्युत गर्न जरुरी छ। र यो अहिलेको जन्मेको पार्टीको मान्छे पनि यो चाहिँ गरेर रवि लामिछाने भन्ने मान्छे पनि काम छैन, र तपाईँको यो राप्रपा पनि काम छैन। हेर्नुहोस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा अन्तिम कल लिनेछु, यसपछि तपाईँहरू टेलिफोन गर्नुहोस्। वास्तवमा हेर्नुहोस्, एकजना सरदार प्रीतम सिंहको विषयलाई लिएर प्रधानमन्त्रीले प्रशंसा गर्न खोज्नुभयो, तर चिप्लिनुभयो। उहाँले जानी नजानी मुखबाट जे निकाल्नुभयो त्यो विषयलाई प्रतिपक्षले क्याच गर्यो, र अहिले उहाँहरू प्रतिपक्ष, सिङ्गो प्रतिपक्ष, खास गरी एउटा प्रतिपक्ष नै सिङ्गो प्रतिपक्ष एक ढिक्का भएर प्रधानमन्त्रीको राजीनामा माग गरिरहेको छ। तर प्रधानमन्त्री भन्नुहुन्छ यो विषय आजको विषय होइन, 2072 सालको विषय हो, जब देशमा चाहिँ नयाँ चुनावको परिस्थिति बन्दै थियो या नयाँ परिस्थिति बन्दै थियो। त्यो बेला सरदार प्रीतम सिंहले चाहिँ खास गरी तिनले चाहिँ कैयौँ पटक दिल्ली, कैयौँ पटक काठमाडौँ, कैयौँ दल नेतालाई भेटेर मलाई प्रधानमन्त्री बनाउने सदिच्छा या एक किसिमको लबिङ गर्नुभयो भन्ने विषय राख्नुभयो। एउटा व्यापारीले यो किसिमको आफ्नो चाहिँ पावर राख्न सक्छ, यो किसिमको उसको हैसियत छ भने यो देशमा जियो पोलिटिक्समा नेता, हाम्रा देशका प्रधानमन्त्री या सबै नेताहरू के हैसियतका छन् भन्ने कुरा प्रष्टै हुन्छ। हेर्नुहोस्, यिनै प्रतिपक्षका नेता
केपी शर्मा ओलीले आरोप लगायो 12 बजे राति उहाँले र प्रमुखलाई भेट्नुभयो या सरकार आफ्नो सरकारलाई खसाउनका निम्ति होटलमा विभिन्न व्यक्तिहरू भारतका व्यक्तिहरू लाए भनेर उहाँले बोल्नु। त नेपालमा सरकार गिराउन चाहिँ भारतले सक्छ भने नेपालमा सरकार बनाउन पनि भारतले सक्छ भन्ने कुरा जनतालाई जगजाहेर छ। त यो विषयलाई आज उठाइरहनु पर्ने, त यो विषय आजको विषय होइन भने प्रधानमन्त्री डिफेन्स गरिरहनु भएको छ। त नेपालका हरेक परिवर्तनमा कसलाई कम्फर्टेबल हुन्छ, कसरी चाहिँ यहाँ चाहिँ कुन छिमेकी कुन मित्रराष्ट्र या कुन जियोपोलिटिक्स चल्छ त जगजाहेर छ। कसरी चाहिँ समीकरण भयो, कसरी एमसीसी पास भयो, कसरी चाहिँ यहाँ कम्फर्टेबल बनाइन्छ, यो त सबै कुरा जाहेर छ। बस यति हो। कोही बोल्छन्, कोही बोल्दैनन्, कोही पर्दामा देखिने गरेर गर्छन्, कोही पर्दा पछाडिबाट गर्छन्। बस एक गेलो। अन्त्यमा कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्कार। म ल पौडेलजी लास्टमा हुनुहुन्छ तपाईँ, एउटा आफ्नो विचार राख्नुहोस् त। हजुर अब यो नेपालमा 25-26 एउटा जस्तो प्रधानमन्त्री बने, कोही 2 पटक, कोही 3 पटक, कोही 5 पटक। त्यो कहाँ हुन्छ भने दिल्लीबाट हुन्छ। अब यिनीहरू भारतीय लम्पसारवादीहरू हुन्। अब अर्को कुरा 10 वर्ष जनयुद्ध भयो, अब भारतमै बसेर नेपाली मारियो। 12 मुझे समझदारी भयो, भारतमै बसेर सरसल्लाह भयो। अब एवं कुरा आम तपाईहरू हामी नेपालीहरूले बुझेका मान्छेहरूले थाहा पाएका छौँ। अब अहिले लाग्छ एउटा सिक्किम जस्तो गरौँ, लेन्डुप दोर्जे जस्तो प्रचण्ड लाग्छ। हरेक उहाँका क्रियाकलाप रहन सहन अनि उहाँलाई उन्मत के कुरा बोल्न पर्ने हो त्यत्रो पदमा गएर। नेपालीका सान मान इज्जत कति थियो? भारत त 100-150 वर्ष ब्रिटिसको दास भएको। हाम्रो नेपाल कुन एउटा इतिहास छ सम्पूर्ण एउटा चाहिँ विश्वमा? नेपाली भने को हो, नेपाल भने के हो, त्यो कुरो नबुझ्ने एउटा चाहिने दिमागहीन भएका व्यक्तिहरूले राष्ट्र चलाएर चलाइन्छ, राष्ट्रलाई नै मेटाउँछ। मैले त यही यसै गरी थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा हेर्नुहोस्, यो देशको प्रधानमन्त्री बन्न छिमेकी राष्ट्र विशेषतः दिल्ली लगायतका देश या ती क्षेत्रमा नपुगिकन तिनको इसारा बिना, तिनको डिजाइन बिना प्रधानमन्त्री बन्न सकिन्न, टिक्दैन भन्ने छ। खास गरी सुशील कोइराला हेर्नु, झलनाथ खनाल हेर्नु, विभिन्न नेपालका कयौँ समयमा देखेका छौँ ब्लकेटहरू हामीले सामना गर्नु परेको छ। यदि भारतले चाहेन भने उसले निम्तो समेत दिँदैन, भारत भ्रमण समेत गर्न पाउनु भएन सुशील कोइराला, झलनाथ खनालले। भन्नुको अर्थ यसरी देखिन्छ यो देशमा चाहिँ सबैलाई थाहा छ कि भारतको इसारामा प्रधानमन्त्री बन्नुपर्छ, आशीर्वाद लिनुपर्छ, लम्पसार पर्नुपर्छ र उसको इच्छा बिना नेपालमा प्रधानमन्त्री बन्न सकिन्न भन्ने कुरा त यो भनिरहनु पर्ने कुरा हो। र विभिन्न किताबहरू एस जयशङ्करको हेर्नुहोस् या प्रयोगशाला हेर्नुहोस्, हाम्रो सुजीत शर्माको हरेक किताबमा लेखिएको छ नेपालको माइक्रो म्यानेजमेन्टमा कसको भूमिका छ। आज देखियो र हिजो देखियो। यो विषय कुनै नयाँ विषय होइन, तर जुन विषय एक देशको प्रधानमन्त्रीले खुल्लम खुल्ला बोल्नुहुन्छ यो लज्जास्पद विषय, लाज मर्दो विषय हो। एक देशको प्रधानमन्त्रीले यो हदसम्मको कुनैलाई चाहिँ पुरा चाकडी गरे जसरी यसरी प्रशंसा गर्नु यो खेदजनक छ। हेर्नुहोस्, प्रधानमन्त्री बोल्ने बेला 3 चोटि विचार गरेर बोल्नुपर्छ। हेर्नुहोस्, लगाम नलागाएको जस्तो जिब्रोमा चाहिँ जे आयो त्यही बोल्नु भएको छ। के बोल्नु भएको छ थाहा छैन, कहिले 5000 भन्नुभएको छ, कहिले के भन्नुभएको छ, कहिले के बोल्नु भएको छ। यो अलिकति चाहिँ म्याच्युरिटी सायद लाग्छ प्रचण्डजीमा अझै पनि आउन सकेन। प्रधानमन्त्री पद उहाँले कहिले बुझ्नुभयो बुझ्नुभयो थाहा छैन, तर यो देशमा 1 पटक 2 पटक 3 पटक प्रधानमन्त्री हुँदा पनि प्रचण्ड सधैँ आफ्ना अभिव्यक्तिकै कारण आफ्नै क्रियाकलापले उहाँ सङ्कटमा पर्दै जानुभएको छ। भलै उहाँले यसपटक भने अत्यन्तै राम्रो काम गर्दै हुनुहुन्थ्यो। अब आशा गरौँ यो पछि चाहिँ उहाँले गर्ने विषय कति सकारात्मक हुन्छ, कति नकारात्मक हुन्छ, प्रतिपक्षले उहाँका विरुद्ध उठाएको यो भनौँ न मोर्चा या अहिले जुन आवाज उठाइरहेको छ राजीनामा, यो माग हुन्छ या हुँदैन पुरा, यो हेर्न बाँकी छ। हस्, कार्यक्रममा यही बिटमा कार्यक्रमको यो विशेष श्रृङ्खला हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।